Unfassbar. Ja, ja. अध्यक्ष प्रमुख अतिथिज्यू धन्यवाद. हामीले शपथ भगवानको नाउँमा हामीले शपथ लियौँ र उहाँको अगाडि बसेर हामी यो विधान र हाम्रो धर्म संस्कार संस्कृतिको नाउँमा हामीले शपथ लियौँ र धन्यवाद पनि व्यक्त गर्नुभयो. यसले गर्दाखेरि उहाँलाई पनि धन्यवाद. यसै गरेर अब कार्यक्रम समापन गरिदिनु हुन यस सभाका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु. श्री स्वर्गाश्रम रम्य स्वर्ग सुरको होस्थान आनन्दको आफ्नो देश बजार गाउँ घर नै हो स्वर्ग संसारको भन्दै झापा झापामा उब्जेर यो संस्था हरेक जिल्लामा शाखाहरू गठन भएका छन्, हुँदै गइरहेका छन्, विस्तार भइरहेको छ. आज यो काठमाडौँ उपत्यका शाखाको 5 औँ साधारण सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथि अतिथिज्यूहरू, यहाँहरू सबैमा प्रेम प्रणामको न्यानो अभिवादन पठाउन चाहन्छु. प्रणाम. आज 5 औँ साधारण सभा सम्पन्न हुन गइरहेको छ, सौहार्दपूर्ण. र यहाँ हरेक महानुभावहरू सदस्यहरूज्यूबाट जनसक्तो सहयोग, यो संस्थालाई कसरी जगाउँ, कसरी हुर्काउँ, बढाउँ, यो दुई पाते कलिलो बिरुवालाई भनेर सबैले कम्मर कसिदिनु भएको छ, बडो खुसी लागेको छ. वडाबाट एक र चारबाट पनि हामीले साथ पाएका छौँ, वचन पाएका छौँ, खुसी लागेको छ. र आज अहिले भर्खरै गठित समिति थोरै अगाडि गठन भएको हो र यो समितिका साथीहरू अत्यन्तै सक्रिय जति हुनुहुन्छ, त्यसमा पनि हामीले सचिव चाहिँ नपाउनु सचिव पाएका छौँ. उहाँमा जाँगर पनि छ, सिप पनि छ, संस्थाप्रतिको माया छ, धर्म संस्कृतिप्रति प्रेम छ, भगवान्प्रति आस्था छ. र यस्तो सचिव विधानले मिल्दो भए म त आजीवन सचिव भन्न पाए हुन्थ्यो भने जस्तो त्यस्तो सचिव पाएका छौँ. र उपाध्यक्ष कोषाध्यक्ष त्यत्तिकै सक्रिय हुनुहुन्छ, सबैजना अत्यन्तै सक्रिय. मलाई यो समिति जब पाएँ, यी साथीहरू पाएँ, तब यो संस्थाप्रतिको अत्यन्तै माया प्रेम बढेको छ, जाँगर ऊर्जा थपिएको छ, यहाँहरूले ऊर्जा थपिदिनु भएको छ. म बुढो भाइ भन्न लागेको थिएँ तर यहाँहरूले ऊर्जा थपिदिएर फेरि अलिकति तरुण भएको छु जस्तो महसुस भएको छ. र यहाँहरू यो नवगठित समितिलाई हार्दिक धन्यवाद र बधाई दिँदै अनि आजको यो साधारण सभाको लागि सौजन्य हाम्रो तरखण्डी सन्ध्याकालीन भजन आरती समूहबाट कुर्सी, यो माइकको सामान, हार्मोनियम, तबला लगायत आज हामीले चिया खायौँ, सो पनि तरखण्डी सन्ध्याकालीन आरती भजन समूहबाट सौजन्य भएको थियो. यसरी सङ्घ संस्थाहरूबाट पनि सहयोग मिलिरहेको छ. मलाई आशा लाग्छ यो संस्थाले केही न केही गर्छ, धर्म संस्कृतिको जगेर्ना गर्नेछ भन्ने आशा लागेको छ. अनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर जतिजना आइदिनु भयो, आएर पनि कसैको काम विशेषले अलिकति छिटो गइदिनु भयो, जानुपर्ने नै पनि हुन्छ, उहाँहरूलाई पनि धन्यवाद छ. र सबैलाई मुरी मुरी धन्यवाद दिँदै संस्थाको तर्फबाट अत्यन्तै खुसी व्यक्त गर्दै एउटा कुरो, हामीले यो आउने पूर्णिमा कति 11 गते चैत यो संस्थाको उद्देश्य अनुरूप एउटा कार्यक्रम रहेको छ. हरेक ठाउँ जाने, मठ मन्दिर बाटोघाटोमा सरसफाइ गर्ने, काहीँ बिग्रिएको बाटोघाटो भए हाम्रो क्षमता अनुसार त्यहाँ गएर हामीले एउटा समूह गएर टोली गएर गर्न सकिने मर्मत छ भने त्यो पनि गर्ने पनि यो संस्थाको उद्देश्य रहेको छ. अनि हरेक मठ मन्दिरमा गएर सरसफाइ गर्ने त्यो पनि रहेको हुँदा
आउने 11 गते चैत 11 गते पूर्णिमाको दिन आशापुरेश्वर मन्दिर दर्शन भजन र सरसफाई कार्यक्रम लिएर जानु जाने हामीले सोचेका छौँ र त्यस दिन सबैजना भ्याउनु हुने इच्छा हुने महानुभाव सदस्यज्यूहरूलाई स्वर्ग आश्रम नेपालको तर्फबाट म सदस्य छुइनँ भन्नु पर्दैन, सदस्यता लिनु भएको छैन भने पनि जान सक्नुहुन्छ, सहयोग हो, सहयोग गर्न सक्नुहुन्छ संस्थालाई। सरसफाई गर्न गइन्छ मन्दिरमा, धर्मको कुरा पनि हो र यसरी सरसफाई विभिन्न कार्यक्रम गर्दै गर्दै अहिले भनेको श्लोकले हाम्रो यो देश नै स्वर्ग बनाऊ, स्वर्ग भनेकै हामीले बनायौँ भने यही पृथ्वी नै स्वर्ग हो, बिगार्यौँ भने यही नै नर्कलोक हो भन्ने स्वर्ग आश्रम नेपालको उद्देश्यलाई सहयोग गरिदिनु हुनको लागि 11 गते चैत पूर्णिमाको दिन आशापुरेश्वर कति बेर कहाँ भेला भएर कसरी कतिजना हुन्छ, गाडी चाहिन्छ, कत्रो गाडी चाहिने हो त्यो हामी प्रबन्ध गर्छौँ र जानुपर्ने हुन्छ। इच्छुक महानुभावहरू त्यो दिन स्वर्ग आश्रम नेपालको तर्फबाट यस संस्थालाई सघाउनको लागि हामी आशापुरेश्वर जाउँ भन्ने अनुरोध पनि गर्दै आजको यो साधारण सभा समापन भएको घोषणा गर्छु। हरि ओम तत्सत्। हरि ओम तत्सत्।